Hello everyone, welcome back to my channel. Once again, this is Messi Sam and I hope so pleasant sunset. I'm Renun Salam Pani Sunset on Yara Mitsu, our teaser on this agar, Savala Tiza Ko Suba Kamana, especially golf sort like say, there is an alcohol, Bajaj Pulsar 200 NSI, Bajaj Pulsar 200 NSI, and there is another message at the game. When the message might take down the Raya, Kinaki Poyla Mosang and Saturn, Dinoli and Saturna, Rasa finally, Domidami Colorma, red colorma. त्यो पनि याफाई अनि एबीएस है धेरै जनाले सोध्नु भएको थियो दाइ याफाई अनि एबीएस पनि भएको चाहियो भन्नु भएको थियो याफाई एबीएस भएको एकदमै स्मूथ कन्डिसनको ग22 को बाइक लिएर आएको छु जस आजको भिडियो आजको बाइक तपाईहरुलाई मन पर्छ भने ट्याक्कलाई कमेन्ट गर्नुस् है अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुस् तपाईहरुलाई के कस्तो लाग्छ कुनै प्रतिक्रियाहरु छ भने सल्लाह सुझावहरु छ भने दिन सक्नुहुन्छ र अबको नेक्स्ट टाइम नेक्स्ट भिडियोमा पनि अझै डाइम डाइम भिडियोहरु आउँदै गर्छ यारे र अब चाहिँ बाइक तर्फ लागौं है त हेर्न सक्नुहुन्छ बाइक No single scales, hey guys. Is the bike out of the out in any second in my eh? Is the bike second in my house? Logbook garris, eh? Pounder. Can I guess the bike or pounder? Egg dummy garris, eh? Egg dummy ABS was the bike. Hey, NS 200, eh? Any song is scales, soda cotta, if he didn't pin the line in the eye, one dollar, there is an LA, then pins away in every. The way I know, say, not a video killer, they did not then pedo, you know, and error. The I was the dixander, the way I had said, Gorbis the dixander, then prince and win KO in eh? लाइन यस्तो स्क्र्याच छ त कतै केही छ त फेरि स्टिकर हालेको ल दाइ भन्नु होला हेर के हैन त्यस त्यस्तै है एकदमै सिंगल स्क्र्याच पनि नभएको बाइक बाइक है ग22 प 8644 नम्बरको बाइक तपाईले यति सस्तो मूल्यमा आउँछ मूल्यमा एकछिन म भन्दिन्छु है हुनलाई 21 मोडेल हो यो चाहिँ है फेरि 21 मोडेल एबीएस याफाई है फेरि एबीएस प्लस याफाई भएको बाइक है यति फ्रेस बाइक त लगभग पाउँदैन पनि के किनकि तपाईको अहिले सम्म हेर्न सक्नुहुन्छ है स्क्र्याच स्क्र्याच भनेको कतै केही छैन नि त यतिको बाइक यतिको फ्रेस बाइक पाउँछ त पाउँदैन है मौकाको फाइदा उठाउनु होला याफाई पनि हो एबीएस पनि हो है यो याफाई यहाँ देखिराको होला है राम्रोसँग जुमिङ भयो कि भएन ल याफाई पनि हो एबीएस पनि है यो बाइकमा चाहिँ याफाई एबीएस दुईटै भएको बाइक हो एकदमै फुल्ली फ्रेस छ है बाइकमा 1 रुपैयाँ खर्च छैन बाइकमा खर्च भनेको केही पनि छैन है ल हेर्न त बाइक कस्तो स्मूथ छ सबभन्दा चाहिँ बाइक स्मूथ साउन्डमा अहिले थाहा पाइहाल्नु हुन्छ हैन बाइक कन्डिसनमा छ के हुन्छ नि 1 रुपैयाँ खर्च पनि छैन र साउन्ड फोन सुन्नुहुन्छ भने तपाईको शोरूमको कन्डिसन छ के यसको साउन्ड छ है अब शोरूमको साउन्ड र यसको साउन्डमा खासै डिफरेन्स छैन कि त्यस्तो राम्रो साउन्ड छ है हेर्न सक्नुहुन्छ ग22 को 2021 को मोडेल हुनलाई है धेरै नि कुरा छैन त्यही 12-13,000 कुरेको होला है धेरै पनि कुरा छैन बाइक एकदमै फ्रेश छ के बाइक हेर्न सक्नुहुन्छ कि ल स्क्र्याच भनेको कतै छैन कि सबभन्दा त मेन्टेन नै हुन्छ कि गाइस है आफूले जति मेन्टेन गर्न सके त्यति राम्रो हुँदो रहेछ बाइक चाहिँ है यतिको बाइक जस सेकेन्ड इनमा आउँदैन नि त है तर आएको छ सन्तोष लिएर आएको छ है तपाईँहरू आउन सक्नुहुन्छ र यसको प्राइस पनि भनिदिन्छु है यसको प्राइस तपाईँहरूलाई आयो 2,45,000 आयो है 2,45,000 आयो है किनकि यो बाइक फ्रेस छ एबीएस पनि हो फेरि याफाई पनि हो है एबीएस याफाई भएको बाइक यतिको फ्रेस बाइकलाई 2,45,000 ठिकै हो है गाइज मैले तपाईँको 21 मोडलको भनेर पनि हुँदैन कि फेरि याफाई पनि हो याफाई पनि हो अनि एबीएस पनि हो फेरि ग22 हो कि यो 21 को लास्टको मोडल हो तपाईँको लगभग एक दुई एक महिनाले पनि होइन होला सायद है एक महिनाले तपाईँको 2022 मोडल नसुकेको बाइक हो कि यो एबीएस प्लस याफाई भएको बाइक हो 2021 को मोडल हुनलाई तर यति फ्रेस त मा कसम गाइज पाउँदैन है पाउँदैन आइहाल्नुहोस् तपाईँले मात्र 2,45,000 पाउनुहुन्छ यो बाइक चाहिँ है 2,45,000 है 2,45,000 दस स्पेसल छँदैछ है 2,45,000 पाउनुहुन्छ एकदमै फुल्ली फ्रेस यतिको फ्रेस बाइक 2,45,000 भनेको इट्स नट जोक गाइस है एकदमै बवाल हो है आउन सक्नुहुन्छ त्यसमाथि नि याफाई प्लस एबीएस भएको बाइक है याफाई पनि छ एबीएस पनि छ दुईटै भएको बाइक 2,45,000 पाउनुहुन्छ है त ल आउन सक्नुहुन्छ है ग22 को एकदमै कन्डिसन त कुरै नगरौँ 2021 मोडल हो ग22 प लगभग एक महिना पनि होइन होला कि दिनले होला सायद यो 22 मोडल नभएको है अरूभन्दा पनि कन्डिसन बवाल छ अब यसको साउन्ड सुनिदिउँ है त अब उसमा त्यस भएर त भएन स्क्र्याच त छैन भन्नुभयो दाइले होइन याफाई देखिरहेको लागेर होइन यसको साउन्ड सुनिदिउँ है त अब ल यसको अब म साउन्ड सुनिदिन्छु है त ल सुन्नु त साउन्ड एकदमै बवाल कुनै इन्जिनको साउन्ड छ त छैन नि ल सुन्नु है त साउन्ड ल इन्जिनको साउन्ड छ त इन्जिन एकदमै बवाल अब इन्जिन त अब अहिलेसम्म क्लच प्लेट पनि खोलेको होइन है एकदमै बवाल छ ड्यामै पार्नु अब बढेर ल साउन्ड सुनिदिउँ है त एकचोटि
पाउँछ त्यस्तो गाइस पाउँदिन नि है।